नमस्कार यो भिडियो तपाईँ र तपाईँको परिवारलाई केही आवश्यकता परेमा कसलाई फोन गर्ने भन्ने जानकारीका लागि तयार गरिएको हो। यी सबै हेल्पलाइन्स वेबसाइटहरू अङ्ग्रेजी भाषामा उपलब्ध छन्। हेल्पलाइनमा सम्पर्क गर्दा यदि तपाईँलाई भाषा अनुवादकको आवश्यकता परेमा टेलिफोन इन्टरप्रेटरलाई सो बारेमा बताउनुहोस् र सम्पर्कका लागि प्रतीक्षा गर्नुहोस्। यदि तपाईँलाई कुन एजेन्सीसँग कुरा गर्ने भन्ने थाहा छैन भने सरकारको हेल्पलाइन 0800779997 बिहान 8 बजेदेखि राति 1 बजेसम्म सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँलाई COVID-19 को सङ्केत देखिएमा वा अन्य स्वास्थ्य सम्बन्धी कुनै प्रश्न भएमा तपाईँको GPY हेल्पलाइन नम्बर 0800358545453 सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँलाई कुनै आपतकालीन अवस्था परेमा 111 सम्पर्क गर्न सक्नुहुनेछ। COVID-19 को अवस्थामा मानसिक स्वास्थ्य र तन्दुरुस्तीको ठुलो महत्त्व रहन्छ। तपाईँको मानसिक स्वास्थ्य स्वस्थ राख्ने विभिन्न उपायहरू allright.org.nz मा उपलब्ध छन्। यी उपायहरूमा अन्य व्यक्तिसँग सम्पर्कमा राख्ने तरिका, प्रकृतिमा रमाउने वा प्राकृतिक रूपमा समय बिताउने तरिका र सक्रिय रहने विधिहरू छन्। यदि तपाईँ र तपाईँको परिवारका सदस्यमा चिन्ता, बेचैनी लगायतका समस्या देखिएमा 1737 नम्बरमा सम्पर्क वा मेसेज गर्नुहोला, जहाँबाट दक्ष परामर्शदाताद्वारा निःशुल्क परामर्श उपलब्ध हुनेछ। यो सेवा हप्तामा 7 दिन र 24 घन्टा उपलब्ध हुनेछ। वर्क एन्ड इन्कमले निम्न अवस्थामा सहयोग पुर्याउन सक्छ। यदि तपाईँले आफ्नो जागिर गुमाउनु भएको छ भने, यदि तपाईँको कार्य समयमा कटौती भएको छ भने, यदि तपाईँले रोजगारवाला, स्वरोजगारवाला र कन्ट्र्याक्टर्सहरूलाई उपलब्ध ज्याला अनुदान वेब सब्सिडीको बारेमा जान्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। थप जानकारीका लागि www.workandincome.govt.nz मा जान सक्नुहुनेछ। यदि तपाईँलाई इन्टरनेटको पहुँच छैन वा अनुवादकको आवश्यकता पर्दछ भने 0800559009 मा आफ्नो विवरण दर्ता गर्न सक्नुहुनेछ। यदि सेल्फ आइसोलेसन अथवा सो एकान्तवास जस्ता कार्यका लागि अस्थायी आवासको आवश्यकता पर्दछ भने टेम्पोररी अकोमोडेसन सर्भिसको फोन नम्बर 0508754163 मा आफ्नो विवरण दर्ता गर्न सक्नुहुनेछ। यदि तपाईँलाई आवश्यक सेवाको कर्मचारी इसेन्सियल वर्कर हुनुहुन्छ भने तपाईँको 14 वर्षसम्मका बालबच्चाहरूका लागि घरमै आधारित हेरचाह सेवा समेत उपयोग गर्न सक्नुहुनेछ। यसबारे थप जानकारीका लागि education.govt.nz मा जान सक्नुहुनेछ। थप जानकारीका लागि education.govt.nz मा हेर्न सक्नुहुनेछ। यी सबै र अन्य जानकारीका लागि COVID-19 को वेबसाइट www.covid19govt.nz मा अङ्ग्रेजी र अन्य भाषामा पाउन सक्नुहुनेछ। सुरक्षित रहौँ, जीवन बचाउँ, घरमै बसौँ। धन्यवाद।